आज तपाईहरुको अगाडि एउटा अर्को भिडियो लिएर हामी आएका छौं। यस स्टुडेन्ट्स, हामीले योभन्दा अघिल्लो भिडियोमा डेरिभेटिभको बारेमा डेफिनेटली हामीले राम्रोसँग तपाईहरुसँग छलफल गरेका थियौं, राइट? तपाईहरु डेरिभेटिभको बारेमा एक्चुअली त्यसको कन्सेप्ट क्लियर पक्कै पनि हुनुभएको छ। आई थिंक तपाईहरु हामीले बनाएको भिडियोहरु सुरुदेखि हेर्दै आउनु भएको छ। त्यसैले मैले सुरुमा नै के भनेको छु भने स्टुडेन्ट्स यो डेरिभेटिभको कन्सेप्ट क्लियर गर्नलाई धेरै पहिलेदेखि सेट, रिलेसन, त्यसपछि फंक्सन, कन्टिन्युटी, लिमिट आदि आदि अनि त्यसपछि गएर स्लोपको कुरा, यिनीहरुको कन्सेप्ट क्लियर भयो भने डेरिभेटिभ इजिली हामी बुझ्छौं, राइट? त्यसैले तपाई यदि आज फर्स्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानलमा भएको अरु भिडियोहरु पनि हेर्नुस्। यसको सुरुदेखि लिमिट, कन्टिन्युटी, सेट, रिलेसन, फंक्शन्सको बारेमा सबै भिडियोहरु हेर्नुभयो भने तपाईलाई डेरिभेटिभको बारेमा बुझ्नलाई इजी हुन्छ। त्यसपछि फर्दर योभन्दा अगाडि अब एन्टी डेरिभेटिभ बाँकी कन्टेन्टहरुलाई बुझ्न झनै क्लियर हुनेछ, राइट स्टुडेन्ट्स? त्यसो भए मलाई लाग्छ तपाईहरु डेरिभेटिभको बारेमा योभन्दा नेक्स्ट हिजोको मात्रै हाम्रो भिडियोमा डेरिभेटिभको बारेमा क्लियर हुनुभएको छ। इट्स भेरी सिम्पली मैले एकचोटी थोरै दोहोर्याएँ। डेरिभेटिभ भनेको स्लोप नै हो, राइट? यो कुरा हामी इजिली लगाउँ न। डेरिभेटिभ भनेको स्लोप हो। कसको स्लोप हो भन्दा एउटा फंक्सन। डेरिभेटिभ इज अ स्लोप अफ अ फंक्सन। एउटा फंक्सनको इन अ पार्टिकुलर पोइन्ट, कुनै एउटा पार्टिकुलर पोइन्टमा हुने फंक्सनको स्लोप हो, जसलाई हामीले लिमिटिङ पोजिसन भन्ने गर्छौं, राइट? ओके, अनि स्लोप भनेको के हो भन्ने कुरा त हामीलाई क्लियर। स्लोप means रेशियो अफ चेन्ज इन अ पोइन्ट। हेर्नुस् त, रेशियो चेन्ज x र y मा भएको चेन्जेसहरुको रेशियोलाई हामी स्लोप भन्छौं। इट्स भेरी सिम्पल। यो एकातिर भयो। नेक्स्ट अर्कोतिर डेरिभेटिभ भनेको युजुअली हाम्रो डेली लाइफमा युज हुने जस्तो हामीले एउटा कुनै फंक्सन डिफाइन गर्यो भने दिस y इक्वल्स टु 2x + 3 भनेको एउटा फंक्सन हो। यो फंक्सनमा x र y दुईटा भेरिएबल छ। इट मिन्स हरेक कुरा हाम्रो डेली लाइफमा हरेक कुराहरु कुनै न कुनै भेरिएबल बीच रिलेटेड हुन्छ, राइट? हो त्यो रिलेसनमा दुईटा भेरिएबलमा हेर्नुस् त, यो x मा आउने चेन्जेसले y मा आउने चेन्जेस, हेर्नुस् त, x लाई हामीले चेन्जेस गर्यो भने y मा पनि चेन्जेस हुन्छ। देन द रिलेसन बिट्विन चेन्जेस टु भेरिएबल्स x एन्ड y, त्यही कुरा भनेको मैले स्लोपको कुरा। हेर्नुस् त, एउटामा चेन्ज गर्यो भने अर्कोमा चेन्ज हुन्छ, त्यो दुईटा चेन्जेसको रिलेसन, त्यसैले हामीले डेरिभेटिभसँग डिफाइन गर्न सक्छौं। ओके, यिनी कुरा भयो हाम्रो डेरिभेटिभको कुरा। अनि त्यसपछि डेरिभेटिभको कुरा मैले योभन्दा अघिल्लो भिडियोमा भने यसलाई दुई तरिकाले ज्योमेट्रिकली वेबाट पनि यसलाई हेर्न सक्छौं, अर्को फिजिकली वेबाट पनि हेर्न सक्छौं। क्लियरली मैले ज्योमेट्रिक वे र फिजिकली वेबाट मैले क्लियर गरिदिएको छु। अनि त्यसपछि हाम्रो डेरिभेटिभको कुरा के आयो त भन्दाखेरि हेर्नुस् त, डेरिभेटिभ भनेको lim del x tends to 0 del y by del x equals to lim del x tends to 0 f x plus del x minus f x by del x. Clear? यो त हाम्रो फाइन्डिङ हो, डेरिभेटिभको डेफिनेसन। Okay, that means this equals to, this can be written as dy by dx equals to lim del x tends to 0 f x plus del x minus f x by del x, right? Okay, this means the derivative of y, the derivative y means any function y equals to f x, this is a function derivative. The derivative of y with respect to x equals to this is called derivative. Mathematically हामी यहाँ पुग्यौं। हेर्नुस् है, म्याथमेटिकली हिजोको होल क्लासबाट हामीले के भन्यो भने कुनै पनि फंक्सनको डेरिभेटिभ भनेको ज्योमेट्रिकली वेबाट, फिजिकल वेबाट हामीले कन्क्लुड गरेर फाइनली हाम्रो मिनिङ म्याथमेटिकली मिनिङ दिस
This is the mathematically language, this derivative को mathematical name. So it is our definition. यो हो derivative कुनै y भन्ने function को derivative हो. Right students? अब आउनुहोस् आज हामी के गर्छौं भन्दाखेरि techniques of differentiation. Technique or method of differentiation. अब हामी differentiation particularly हामी mathematically अगाडि बढ्दै छौं है. कन्सेप्ट को कुरा भयो. अब derivative, how can we find the derivative of any particular function? Correct? कुनै पनि function को derivative हामीले कसरी find गर्छौं? So the technique or method of finding different derivative, that means the technique of differentiation. So this is the first one by first principle. Very simply, say by first principle. It means by definition. Say एकदम simple है by definition. Next भनेको using rules. Very good. मैले अहिले छोडेर एकदमै दुईटा क्याटेगोराइज गराएँ मैले अब. हामीले कुनै पनि फंक्शनको डिफरेन्सिएसन गर्न, डेरिभेटिभ फाइन्ड गर्न we use mainly these two methods. The first method is this. It means this method. That means by first principle. It is said यसलाई हामीले के भन्छ भने first principle भन्छ. अथवा first principle भनेको using definition. Very simple. Using definition. Definition use गरेर डेरिभेटिभ फाइन्ड गर्नु भनेको that is called first principle. It means अझ यसलाई फेरि अझ छोटेर के भन्नु भने that is the basic rule. That is the basic level. That means तपाई डेरिभेटिभ गर्न भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, you can go. हेर्नुस् त यो मेथडबाट हामीले सुरु गर्दै हो. That means by the first principle, that means by definition, it means भनेको हाम्रो डेफिनिसन के हो त डेरिभेटिभको? डेरिभेटिभको डेफिनिसन भनेको यो हो. हैन? डेरिभेटिभको डेफिनिसन भनेको यो हो. ओके, अब कुनै फंक्शनको डेरिभेटिभ फाइन्ड गर्नलाई यो मेथड मतलब यो डेफिनिसन युज गरेर जब डेरिभेटिभ फाइन्डिङ गरिन्छ त्यसलाई भन्छौं हामी युजिङ फर्स्ट प्रिन्सिपल. इट मीन्स बाय फर्स्ट प्रिन्सिपल or by definition. Clear? And then next method using rules. It means we have some rules to calculate the derivative of any function, right? केही रुल्सहरु छ हामीसँग. त्यो रुल्स म पछि भन्छु, अहिले भन्दिन है. केही रुल्सहरु छ, त्यो रुल्स युज गरेर डेरिभेटिभ फाइन्ड गर्छौं. राइट? ओके, यो सेकेन्ड लेभलको यो भन्दा पहिला फर्स्ट प्रिन्सिपलबाट हामी फाइन्ड गर्यौं भने त्यसपछि यो युजिङ रुल्स युज गरेर ठुलो अलिकति हार्ड कम्प्लिकेटेड लेभलका फंक्शनहरुको डेरिभेटिभ फाइन्ड गर्छौं. ओके, भेरी गुड स्टुडेन्ट्स. सिम्पल कुरालाई हेर्नुस् है. अब हाम्रो त्यसो भए नाउ अब हामी पहिलो कुरा हामी यहाँ जाँदै छौं यसको बारेमा. सिम्पल कुनै एउटा फंक्सनले, राइट? ओके, डेरिभेटिभ पहिले भने नम्बर 1 मा एउटा फंक्सन लिन्छौं, राइट? let any function f(x) equals to x square. कुनै फंक्सन, एउटा फंक्सन क्लियर दिनु है त. त्यसै यो एउटा फंक्सन छ, यो फंक्सनको हामी डेरिभेटिभ फाइन्ड गर्दै छौं. तर डेरिभेटिभ यदि तपाईहरु जानिरहनु भएको छ भने यसलाई त डेरिभेटिभ भने f(x) को equals to x square, यसको डेरिभेटिभ त 2x हुन्छ भन्नुहुन्छ तपाईहरु. क्लियर दियो त एकदमै ठीक छ. 2x हुन्छ डेरिभेटिभ, मलाई धेरैले थाहा छ. but म के भन्दैछु भने हाउ क्यान वी फाइन्ड, कसरी फाइन्ड गर्दै छौं त यसो भनिदिन्छु. अझ बाइ द फर्स्ट प्रिन्सिपल भन्छ, बाइ द डेफिनेसन. By the definition, find the derivative of this function. अथवा differentiate this function by first principle. Differentiate this function by using the definition of the derivative. Yes, जे भयो पनि ठीक छ. ओके, त्यसैले हामी कसरी बनाउँछौँ ल हेरौँ त. हियर अब हामीले यसरी लेखिदिन्छौँ. हियर यो f(x) भनेको we can write this y equals to f(x) equals to x square. यो त then this means y equals to x square. Clear? Right. अब हेरौँ त by the definition को कुरा गरे नि. डेफिनेसन भने यो भने के त भन्दाखेरि डेफिनेसनमा हामीले के भनेका छौं भने x र y डेरिभेटिभमा
चेन्जेस अफ एक्स एन्ड वाई, एक्समा चेन्जेस गराउने, चेन्ज गराउने, त्यसपछि वाईमा पनि केही चेन्ज हुन्छ, स्मल चेन्ज हुन्छ, त्यसपछि चेन्ज भएको कुरालाई लिमिटिङ कन्डिसनमा लियो भने त्यही हाम्रो डेरिभेटिभ। द्याट इज द डेफिनेसन। त्यही हो नि त हाम्रो कुरा त, मतलब मेन थिम चाहिँ त्यही हो नि त्यसको। त्यसो भए चेन्ज गरिदिन्छु। हेर्नुहोस् त यहाँ पनि हामीसँग एउटा इन्डिपेन्डेन्ट भेरिएबल एक्स छ, डिपेन्डेन्ट भेरिएबल वाई छ। यो दुईटै पोइन्टको हामीले चेन्जेस गर्छौँ, चेन्ज गर्छौँ। एक्समा पनि केही समथिङ इन्क्रिज गर्छौँ, वाईमा पनि समथिङ इन्क्रिज गर्छौँ। त के गर्छौँ हाम्रो म्याथमेटिकल भाषामा, यो भाषामा हामीले चेन्ज गर्ने भनेको के गर्छौँ भने एक्समा स्मल पोजिटिभ इन्क्रिमेन्ट चेन्ज गर्यो भने डेल एक्स भन्छौँ, अथवा वाईमा स्मल पोजिटिभ इन्क्रिज गर्यो भने डेल वाई भन्छौँ सिम्पली। ओके नाउ के गर्दियौँ भने लेट गर्दियौँ डेल एक्स एन्ड डेल वाई be the small positive increment. You can write increments of x and y respectively. ल हेर्नुहोस् त x र y मा हाम्रो स्मल पोजिटिभ इन्क्रिमेन्ट x डेल x र डेल y हो भनेर हामीले लेट गर्यौँ। त्यसो भए त्यसो भए अब के होला त y मा स्मल इन्क्रिमेन्ट गर्दियो y प्लस डेल y दिस इक्वल्स टु x मा स्मल इन्क्रिमेन्ट गर्यो x प्लस डेल x को होल स्क्वायर, राइट? ओके then these are del y equals to x plus del x को whole square minus y लाई यता लेखिदियो भने y हुन्छ। then again del y equals to x plus del x को whole square minus y means what? y means x square, then this y means x square, then again del y equals to this a plus b को whole square, right? x square plus 2x del x plus del x को whole square minus x square, correct? Then this again del y equals to this x square cancel, then we can get here 2x del x plus del x को स्क्वायर। भेरी गुड। ओके नाउ स्टुडेन्ट्स, अब हामीले के कुरा बुझौँ भने हामी के गर्दैछौँ डेरिभेटिभ निकाल्दैछौँ। भेरी सिम्पली एउटा कुरा के चाहिँ हेर्नुहोस् भने डेरिभेटिभ निकाल्दैछौँ भने हामीसँग नि डेरिभेटिभ भनेको लिम डेल x टेन्ड्स टु 0 डेल y बाई डेल x भयो भने this can be written as यही त हो हाम्रो डेरिभेटिभ dy by dx। क्लियर? यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। लिम डेल x टेन्ड्स टु 0 डेल y by डेल x भनेको dy by dx हो। भेरी गुड। dy by dx भनेको डेरिभेटिभ अफ y with respect to x। क्लियर? सो त्यसो भए हेर्नुहोस् न हामी यहाँ डेरिभेटिभ गर्दैछौँ कसको त भन्दा y को पनि डेरिभेटिभ गर्दा y को नि, त्यसो भए y को डेरिभेटिभ गर्नलाई डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x त हुनु पर्यो किन? इट मिन्स यो कुरा र अर्को अब यसलाई dy by dx बनाउनलाई त हाम्रो डेल y by डेल x चाहिन्छ। ओके वी नीड डेल y by here डेल x आवश्यक पर्छ है। ओके डेल x कहीँबाट ल्याइदिन्छौँ हामी। ओके दिस भेरी सिम्पली अब यो टेक्निकको कुरा हामीले हेरौँ है त। देन त्यसो भए हेर्नुहोस् त यहाँनिर डेल x हामीसँग यहाँ छ, हेर्नुहोस् त यहाँ डेल x कमन ल्याइदिने है। ओके दिस आवर डेल y इक्वल्स टु डेल x जब कमन ल्याइदिनु भयो भने we get now here 2x plus del x only, this only। Okay, this again del y by del x equals to del x this, then here 2x plus del x, right? ठीक छ? Okay, हेर्नुहोस् त अब क्लियरली आयो del y by del x, then what to do? एक त हो del y by del x त हो del y by del x भनेको del y by del x भनेको स्लोप होइन र? स्लोप हो नि त, right? Changes the ratio of changes y and changes of y and x
बाहिर x को अथवा राइज एन्ड रङ यो त हामीले छ ओके त्यसो भए यो रेसियो हो भने यसैलाई लिमिटिङ पोजिसनमा लियो भने के हुन्छ डेरिभेटिभ हुन्छ सो त्यसो भए हामी के भन्छौँ भने अब हेर्नुस् त टेकिङ लिमिट एज लिमिट त लिमिट कसरी लिने भन्दाखेरि एज डेल x टेन्ड्स टु 0 हेर्नुस् त डेल x टेन्ड्स टु 0 हुने गरेर हामीले जब लिमिट लिन्छौँ लिमिट लग्दियो भने then we can write here then we can write here lim del x tends to 0 understand del x tends to 0 del y by del x this left side and this equals to lim del x tends to 0 here what 2x plus del x very clearly students okay भनेको बोथ साइडमा लिमिट लिएको लिमिट लैजाउँ भनेको हुन्छ लिमिट लगाएको त्यसो भए हेर्नुस् त फाइनली this means what lim del x tends to 0 del y by del x it means easily we can say dy by dx then again this means अब हेर्नुस् त यो del x को भ्यालु राख्दिनु त tends to 0 del x भने 0 भइदिन्छ तब 0 भएपछि लिमिटिङको भ्यालु सक्यो लिमिटिङ भ्यालु के होला this equals to 2x this is the derivative of x square to derivative 2x very good it's very simple students okay you can do another example 2 let f(x) equals to x को पावर n x को पावर n हेर्नुस् त यो एकदमै हाम्रो डेरिभेटिभको रुल परिबन्छ स्ट्यान्डर्ड रुल त्यसैले पनि मैले बनाइदिन्छु हेर्नुस् त दिस अब देन सेम थिङ्स we have to find the derivative of this function using by first principle or by definition right so हामीले यहाँ भन्छौँ के भनिदिन्छौँ भन्दाखेरि here y equals to f(x) equals to x को पावर n this means y equals to x को पावर n ठीक छ then same thing let भन्दिउँ del x and del y be small increments of x and y respectively right त्यसो भए then this y here we have the function then y equals to x को power n this is our function then del x and del y this means we can write here y plus del y equals to x plus del x को power n right and same thing this equals to del y equals to x plus del x को power n this minus y then again del y equals to x plus del x को power n minus y means what x को power n very good students हेर्नुस् त अब सोच्नुस् त अलिकति हेर्नुस् त अघि भर्खरै हामीले x स्क्वायर को डेरिभेटिभ फाइन्ड गरेको त्यहाँ x स्क्वायर को डेरिभेटिभमा के थियो भन्दाखेरि भेरी सिम्पल थिङ यानी x plus del x को पावर 2 थियो a plus b को होल स्क्वायर को पावरलाई गर्दै भेरी सिम्पल अब हेर्नुस् त x plus del x को पावर n यसलाई हामीले एक्सपान्ड गर्न सक्दैनौँ वी क्यान नट एक्सपान्ड इट यो त डिफिकल्ट भयो नि त ओके अब सोच्नु पर्यो अलिकति है केही नयाँ चिज सोच्नु पर्यो अब के सोचौँ त भन्दाखेरि यसो भने अब ठिक छ यसलाई यसकै बनाउँ ल अब पहिलो कुरा हामीले यसको डेरिभेटिभ बनाउनलाई यहाँ त del x त चाहिन्छ क्या del x चाहिन्छ डिभाइडेड बाइ del x दुवैतिर डिभाइडेड गर्ने के हुन्छ है त त dividing by del x on both sides किनभने we need del x on both sides del y by del x चाहिन्छ हामी अघि जस्तो यहाँबाट del x आउने सम्भावना छैन so we divide here so divide गरिदिनुस् हेरौँ त यसलाई this becomes what del y by del x equals to here x plus del x को power n minus x को power n over del x right ठीक छ
एन्ड नेक्स्ट थिङ स्टुडेन्ट्स, अब हेर्नुहोस् त यति भने यसलाई हामीले डेरिभेटिभ बनाउन पाउँछौँ। डेल वाई बाई डेल एक्स भने स्लोप हो। डेल वाई बाई डेल एक्स लाई लिमिट लाग्यो भने लिमिट डेल एक्स टेन्ड्स टु 0 भने यो डेरिभेटिभ हुन्छ। ठीक, एकदम क्लियर कुरा। त्यसो भए हामी के भनिन्छौँ भने टेकिङ लिमिट, हैन, टेकिङ लिमिट अन बोथ साइड्स एज कसरी लिने त भन्दाखेरि डेल एक्स टेन्ड्स टु 0। डेल एक्स टेन्ड्स टु 0 गरेर हामीले लिमिट लाग्दियौँ दुवै साइडमा। सो त्यसो भए लिम के पाइन्छ हेरौँ त, डेल एक्स टेन्ड्स टु 0 and what del y by del x equals to lim del x tends to 0 x plus del x को power n minus x को power n over del x, right students? अब कुरा बन्यो नि। ओके, आउनुहोस् हेर्नुहोस् त, अब हामी दिस we can write this dy by dx simply। अब यसको नाम dy by dx लेख्छौँ। तर अब यहाँ के हुन्छ त हेर्नुस् त, यहाँ त समस्या भयो। डेल एक्स को सिधै भ्यालु राख्दियो भने त डेल एक्स 0 भयो, x पावर n 0 by 0 0 by 0 इन्डिटरमिनेट फर्ममा आयो। त्यसो भए यहाँ त के गर्नु पर्यो, यहाँ त सम्भव भएन, राइट? ओके, त्यसो भए नेक्स्ट अर्को कुरा मैले के भनिहालेँ भने हामीसँग नि डेरिभेटिभ x को पावर n को डेरिभेटिभ छ भने यो त हामीलाई अलरेडी थाहा छ धेरै जसोलाई d by dx को पावर n यसको डेरिभेटिभ n x को पावर n minus 1 हुन्छ भन्ने कुरा क्लियर यो हुन्छ। यस, त्यसो भए व्हाट टु डु, अब के गर्नु पर्ला हेरौँ त। भेरी सिम्पल स्टुडेन्ट्स, अब यसो गरौँ, केही कुरा चाहिँ सोच्नु पर्छ है। मैले अब यहाँ के गरिहालेँ भने दिस इक्वल्स टु यहाँ केही चिज अब यो यतिकै आउनेवाला छैन। मैले एउटा कुरा सम्झाएँ तपाईँलाई, के सम्झाएँ भने हेर्नुहोस् त, लिम x टेन्ड्स टु a x को पावर n माइनस a बाई x माइनस a। सुन्नुहोस् त, याद आयो यो कहाँको के चिज छ, राइट स्टुडेन्ट्स? सरी, x को पावर n दिस a को पावर n। ओके, लिम x टेन्ड्स टु a x को पावर n माइनस a को पावर n बाई x माइनस a। लिमिट, यसको लिमिट क्याल्कुलेटिङ द लिमिट, यसको लिमिटिङ भ्यालु लिमिट चाहिँ कति आउँछ थाहा छ? दिस बिकम्स n what a को पावर n माइनस 1। लिमिटको कन्टेन्टमा हेर्नु होला, लिमिटमा यो भनेको यसबाट लिमिट टु आउँछ, राइट? अहिले लेखेर साम्यौँ है त। सो अहिले मैले भन्न खोजेको कुरा के हो भने हामी अब यसलाई पनि यो फर्मबाट अगाडि गइरहेछौँ, त्यही फर्मलाई युज गरेर हामीले यसको भ्यालु निकाल्छौँ, राइट? यो लिमिटको कन्टेन्टमा अगाडि प्रिभियस उसमा हेर्नु होला, लिमिटको कुरा, लिमिटको स्ट्यान्डर्ड लिमिट हो यो। दिस इज स्ट्यान्डर्ड लिमिट अफ दिस, यसको लिमिट यति हुन्छ, यसको क्याल्कुलेसन गर्न सकिन्छ, इजिली सक्नुहुन्छ। ओके है त। यस, त्यसो भए हेर्नुहोस् त, यहाँनिर यसलाई यस्तो भनौँ है त, लिम ठिक छ, x को पावर n माइनस a को पावर n हेर्नुहोस् त, x को पावर n सम्झिनुहोस्, यसलाई x भनेर सम्झिनुहोस्, x को पावर n माइनस a को पावर n, क्लियर? त्यसो भने x को पावर n माइनस a को पावर n भएपछि तल त x माइनस a हुनु पर्दो रहेछ, x माइनस a हुनु पर्दो रहेछ भनेपछि x भनेको x को ठाउँमा त हाम्रो यो छ के, यसको ठाउँमा के लेख्नु पर्यो, x प्लस डेल x हुनु पर्यो जरुर। सो एउटा काम गरौँ है त, ल अब त्यसको यसो गर्दियौँ, लिम x प्लस डेल x टेन्ड्स टु x प्लस डेल x को पावर n माइनस x को पावर n होल ओभर x प्लस डेल x माइनस x। हेर्नुहोस् है, क्लियर हुनुहुन्छ? मैले अलिकति यहाँनिर अलि बेइमानी गर्ने, हेर्नुहोस् त, मैले यो मिलाउँदैछु योसँगै, दिस x को पावर n माइनस a को पावर n ओभर x माइनस a गर्न खोजेको। तर यहाँनिर हेर्नुहोस् न, यो x र यो x त क्यान्सल हुन्छ, डेल x नै बच्छ, कोही समस्या परेन। अब नेक्स्ट यो कसरी आयो भन्नुहुन्छ भने यहाँ यो कसरी आयो भन्छ भने मैले के गरेँ भन्छ भने x प्लस डेल x भनेको x प्लस डेल x टेन्ड्स टु x यदि अब के भयो भने डेल x टेन्ड्स टु 0 भयो भने भनेछ x प्लस डेल x टेन्ड्स टु 0 भयो भने दिस
this equals to x equals to x. We can write this. यसो भन्नु यो भन्नु त एउटै हो नि त del x tends to 0 भनेर यति लेख्नु र x plus del x tends to x भनेर यति लेख्नुमा केही फरक छ? नथिङ, केही पनि फरक छैन। हेर्नुस् del x tends to 0 भन्नु र x plus del x tends to x भनेर यसले लेख्नुमा केही फरक छ? त्यही जिरो आउँछ। Same thing. It means the meaning of this and this is same. Okay. तर किन? Why should this right? किन लेख्नु पर्यो त? भन्दाखेरि because of we have the relation in limit, standard limit हेर्नुस् त यसको लिमिट यो हुन्छ। हामी त्यही फर्ममा यसलाई कन्भर्ट गर्दैको। ठीक छ? ओके, त्यसो भए हेर्नुस् त अलिकति यसलाई सम्झिनु पर्छ है त यहाँ। त्यसो भए अब हेर्नुस् त अब के भयो त भन्दाखेरि यो भनेको त हाम्रो dy/dx त हुँदैन। कुनै फरकै छैन। Then this हेर्नुस् न यो कसरी त using this by the limit यसबाट हामीले सिधै we can write this n x को पावर n - 1 किन त्यसो गरेको भनेको by limit हेर्नुस् न लिमिटबाट के छ त लिमिटमा भन्दाखेरि lim x tends to a x को पावर n - a को पावर n over x minus a this equals to n a को पावर n minus 1 this is our standard limit यो त सधैँ थियो त्यसैले we can write this so hence the derivative of this function is this dy/dx this is the rules अब हेर्नुस् है this is our rules यो रुल हो x को पावर n को डेरिभेटिभ n into x को पावर n - 1 हुन्छ अब यही रुल युज गरेर हामीले अदर फंक्शन्सहरु डेरिभेटिभ गर्छौं राइट त्यसैले यो फर्स्ट प्रिन्सिपलबाट हामीले एउटा रुल्स पायौं यु युजुअली नो दैट कन्स्टेन्ट फंक्शनको डेरिभेटिभ 0 हुन्छ भनेर भन्नुहुन्छ ह व्हाट इज द डेरिभेटिभ अफ c सपोज fx equals to c भनेर कुनै कन्स्टेन्ट छ कुनै c के कोही भन्ने यसको डेरिभेटिभ कति हुन्छ भने we can write easily fx equals to 0 यसो भन्छौं राइट कसरी हुन्छ ओके प्रिन्सिपल थर्डमा let fx equals to c be in a constant function हेर्नुस् न यो constant function ओके अब यसको डेरिभेटिभ why its derivative is 0 किन कसरी हुन्छ 0 राइट ओके अथवा find the derivative of this function by using first principle or by definition right okay now here let y equals to fx this equals to c now del x and del y be in a small increment of x and y respectively ठीक छ यो तपाईहरुले त्यसो भए we can write derivative y plus del y equals to y plus del y equals to here c not x हेर्नुस् न del x भनेको x को del y भनेको y को y सँग स्मल इन्क्रिमेन्ट del y जोड्दियो तर x त सधैं छैन सो x को इन्क्रिमेन्ट गर्ने भयो ओके नेक्स्ट del y equals to c minus y गर्दिनु भयो भने हेर्नुस् न this we can write another del y equals to c minus y भनेको कति हो हेर्नुस् न also next del y equals to 0 del y equals to 0 त्यसपछि अब डेरिभेटिभ भनेको के हो त भेरी सिम्पल कुरा अनि डेरिभेटिभ भनेको lim del x tends to 0 del y by del x भयो भने यसलाई हामीले dy/dx भन्छौं यो त तपाईहरुलाई क्लियर छ मैले बारम्बार हिजोदेखि भन्दै आएको छु राइट यो क्लियर हुनुहुन्छ त्यसो भए we need here del x चाहिन्छ त्यसो बोथ साइडमा डिवाइड गर्दिन त del x के फरक पर्यो del y by del x this 0 by del x कुनै समस्या छैन ओके this del y by del x equals to 0 अब लिमिट लग्दियो भने हेर्नुस् न अब भनिन्छौं हामी taking limit on both sides as
del x tends to 0, del x tends to 0 हुने गरेर लिमिट लगिदियौँ भने काम त बनिहाल्यो हेर्नुहोस् त, lim del x tends to 0 del y by del x equals to lim 0, 0 छ, त्यो लिमिट लिन आवश्यकै छैन, this becomes 0, then this equals to dy by dx equals to 0. यसरी भएको कुनै पनि कन्स्टेन्ट फंक्सनको 0 किन हुन्छ भन्दाखेरि we can find the derivative of constant function by definition, by first principle too. Okay, these students. अब next म तपाईलाई एउटा अर्को एउटा कुरा भन्दैछु. Next कुनै एउटा trigonometrical function लाई how can we find? Suppose here I think here let f(x) equals to sin x एउटा function छ, right? अब यसको डेरिभेटिभ यू क्यान से sin x को डेरिभेटिभ cos x सबैले भनिहाल्छ, बट तपाईं पहिलोचोटि बेसिक लेभलमा हुनुहुन्छ भने sin x को डेरिभेटिभ cos x कसरी आयो हैन, कसरी cos x आउँछ डेरिभेटिभ इन फाइन्ड, इट मीन्स बाइ प्रिन्सिपल, बाइ फर्स्ट प्रिन्सिपल अर बाइ डेफिनेसन भन्छ यसलाई. सो दिस मीन्स दिस क्यान बी रिटन एज y इक्वल्स टु sin x. मैले अब धेरै लामो लेखेन, अब दुईटैको स्मल इन्क्रिमेन्ट del x र del y लेख्ने तरिका त्यही नै हो, त्यसलाई लेख्न सक्छौं. So we can write here y plus del y equals to sin x plus del x यसरी लेख्छौं, right? Then again or हेर्नुस् त del y equals to sin x plus del x minus y or del y equals to sin x plus del x minus y means what? Y means sin x. Good. त्यसो भए अब फेरि अब यहाँसम्म पुग्यो. अब कुरा के हो भने अब यसको डेरिभेटिभ भनेको हामीलाई यतातिर del y by del x चाहिन्छ. नम्बर 1 एउटा कुरा त्यो बुझ्नु पर्यो, यहाँ del x चाहिन्छ, राइट? एउटा अब यतातिर यसलाई के गर्न सक्छ त्यसलाई हेर्नु पर्यो. एउटा काम गरौँ न, त्यसो भए पहिले फर्स्टमा हामी के गरिहाल्यौँ भने del y equals to यसलाई sin x plus del x minus sin x, यसलाई चाहिँ फर्मुलाइज गरौँ. It means we need here the formula of sin c minus sin d. हेर्नुस् त, sin c minus sin d को फर्मुला, sin c minus sin d को फर्मुला क्लियर हुन्छ तपाईलाई थाहा छ. के होला sin c minus sin d को फर्मुला? This equals to 2 cos c plus d by 2 into sin c minus d by 2. ए होइन त? ओके, त त्यसो भने हामीले राख्दियौ त this 2 cos c plus d by 2, that means x plus del x plus x by 2 into sin c minus d by 2 x plus del x minus x by 2. Very good. Then again students, del y equals to 2 cos, so यहाँ होला 2x del x by 2 into sin, this x cancel, this means del x by 2. Very good. Good students. अब फेरि एउटा कुरा सम्झिनु पर्यो, तपाईहरु लिमिट त पढिसक्नु भएको छ, लिमिटमा सम्झिनु भएको छ नि. ओके, हेर्नुस् त, लिमिटमा एउटा स्ट्यान्डर्ड लिमिट भित्र अर्को एउटा कुरा के पर्छ भने lim x tends to 0 sin x by x भयो भने यसको भ्यालु कति हुन्छ? भेरी गुड, 1 हुन्छ. यो न क्लियर, तपाईलाई क्लियर भएको. lim x tends to लिमिटमा केही स्ट्यान्डर्ड लिमिटहरु छन्, यो लगायतहरु पनि लगको एक्सपोनेन्शियलको फर्ममा त्यो तुरुन्तै हाम्रो आउँछ. हो, त्यो तपाईहरुलाई क्लियर छ. lim x tends to 0 sin x by x छ भने this equals to this whole equals to 1 हुन्छ. Keep in mind है, यदि तपाईलाई क्लियर छैन भने एकचोटी हेर्नुस् दोहोर्याएर. ओके, दिस इज द रुल्स. त्यही कुरा युज गर्छौं हामी यहाँ sin भएको ठाउँमा. हेर्नुस् त, यो त cos छ, ठीक छ, यो sin भएको ठाउँमा यसलाई 1 बनाउनतिर जान्छौं. ओके न, अब यसलाई 1 बनाउनको लागि त यहाँ के छ भने sin x by x हुनु पर्यो भनेपछि यहाँनिर sin del x by 2 तल पनि del x by 2 हुनु पर्यो, सेम त्यही छ. त्यसो भए मैले यहाँ बनाए del y equals to 2 cos 2x del x by 2 sin del x by 2 by del x by 2 लाग्छ sin x by x बनाइदिएको. बट अब त्यतिकै थप्न पाइएन, यसलाई के गर्दिने? this into del x by 2. क्लियर? यसलाई यसो गर्न पाइए.
हेर्नुहोस् त यहाँ del x/2 तल थपिदिएको त्यही मल्टिप्लाई गर्दै हामीले del x/2 इट मिन्स del x/2 दिस क्यान्सल सेम त्यही चिज नै रह्यो भेरी गुड स्टुडेन्ट्स अब हाम्रोस् एउटा काम गरौँ हेर्नुहोस् त यो 2 र यो 2 हामीले क्यान्सल गर्न सक्छौँ देन del x हेर्नुहोस् यो सबै प्रोडक्टमा छ यो del x लाई हामीले राइट लेफ्ट साइडमा ल्याएर del y by del x लेख्न सक्यो this del x then here remaining what cos 2x plus del x by 2 into what here sin del x by 2 over del x by 2 very clear अब तपाईहरु क्लियर भइसक्नुभयो अब कहाँ पुग्यो के चाहिन्छ त अब एउटा मात्रै चिज अब यसलाई डेरिभेटिभ यो त del y by del x यो स्लोप भयो यहाँ स्लोप भयो अब यसलाई डेरिभेटिभ बनाउन के गर्ने लिमिट लिने भेरी गुड लिमिट लगेर del x टेन्ड्स टु 0 गर्यो भने दिस बिकम्स डेरिभेटिभ फाइनली अब के गर्नुस् त भन्दाखेरि भेरी सिम्पली अब यसैमा हामी भन्दिन्छौँ टेकिङ लिमिट on both sides right is del x tends to 0 del x tends to 0 लिएर हामी लिमिट लाग्दियो भने lim del x tends to 0 del y by del x equals to हेर्नुहोस् त lim del x tends to 0 कति छ हाम्रो cos 2x plus del x by 2 into sin del x by 2 by del x by 2 this ठीक छ okay this becomes dy by dx यो त dy by dx भइगयो then this equals to अब हेर्नुस् त लिमिट यता भित्र लगाइदियो भने हाम्रो के हुन्छ थाहा छ lim del x tends to 0 cos 2x plus del x by 2 into this lim del x tends to 0 यसलाई छुट्टै and it means sin del x by 2 by del x by 2 this understand very simply okay this means students this becomes what 1 यो कुरा हामीले ख्याल गर्नुपर्छ ट्रिगोनोमेट्रिकल लग्राथमिक र एक्सपोनेन्शियल फंक्सनहरु आएको छ भने यसरी त्यो 1 बनाउने काम गर्नु पर्यो राइट मैले यो आज ट्रिगोनोमेट्रिकल कुरा गरे यसै गरेर हामीले एक्सपोनेन्शियल र लग्राथमिक फंक्सनमा पनि हामीले त्यसो गर्छौं ओके दिस बिकम्स 1 यो त 1 भइहाल्यो त्यसो भए व्हाट इज द भ्यालु हियर del x टेन्ड्स टु 0 del x 0 भएपछि यहाँ के मात्र आउँछ cos 2x by 2 this becomes what cos x but okay this cos x okay this is the final derivative of sin x sin x को derivative cos x right okay students this basic concept भन्नाले डेरिभेटिभ को एकदम इनिशियल को कुरा गर्दै छ है मैले एकदम फर्स्ट इनिशियल अथवा बाइ युजिङ फर्स्ट प्रिन्सिपल युजिङ गर्ने पनि अर्को सेकेन्ड वे बाट पनि हामी जान्छ अलिकति मतलब यो भन्दा अलिकति हार्ड टाइपको अलिकति गाह्रो खालको फंक्सनहरुको फर्स्ट प्रिन्सिपल मलाई लाग्छ स्पेशली तपाईहरुको 12 क्लासमा युज हुने टाइपको फंक्सनहरु त्यो गर्न सक्नु त्यसलाई म भोलिको भिडियोमा नेक्स्ट भिडियोमा लिएर आउने छु आजलाई यति नै तपाईहरु हामीसँगै जोडिनु होला हाम्रो च्यानललाई यदि तपाई आज मात्रै फर्स्टमा आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला हाम्रो भिडियोहरु हेर्दै गर्नु होला र केही तपाईहरुको मनमा के लागेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला हामी तपाईहरुको इच्छा अनुसारको भिडियोहरु ल्याउने छौं र अन्तमा भिडियोलाई लाइक कमेन्ट शेयर गर्न त तपाईहरुले बिर्सनु हुने छैन पक्कै पनि